गोरायुमो कालेबुङ ब्रान्च कमिटिका अध्यक्ष बुद्ध तामाङले आज एक प्रेस विज्ञप्ति जारी गर्दै कालेबुङका विधायक रुदेन सादा लेप्चाले जिल्ला परिषद अनि त्रिस्तरीय पञ्चायत चुनावबारे उठाएको मुद्दाबारे प्रतिक्रिया जनाउँदै यस कुरोको कठोर शब्दमा विरोध गरेका छन्। तामाङले आफ्नो वक्तव्यमा सुभाष घिसिङले 1986 सालमा आन्दोलन गरेर 22 अगस्त 1988 सालमा गोर्खा एकड अनुरूप यो भूभाग गोर्खाहरूको किपटो भनी जिल्ला परिषद भङ्ग गरेका थिए र आज पहाड़का नेताहरूले बंगालको षड्यन्त्रमा परेर आर्टिकल 43M लाई मास्ने कार्य गर्दछ र फेरि कालेबुङलाई जिल्ला परिषदमा गाभ्ने षड्यन्त्र रच्दछ भनी भनेका छन्। उनले आफ्नो वक्तव्यमा अरू के भने आउनुहोस् हेरौँ। आज यो सोसियल मिडियाको माध्यमद्वारा किन आउनु पर्यो भन्दा केही दिन अगाडि मात्र वर्तमान कालिम्पोङका विधायक रुदेन सादा लेप्चाज्यूले जुन प्रकारको यो जिल्ला परिषद थ्री टायर इलेक्सन जिल्ला परिषद भन्दैछ र यसको लागि म के भन्नु चाहन्छु भन्दाखेरि 2007 उसो गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वमा गोर्खाल्यान्डको एउटा फर्जी एउटा गोर्खाल्यान्ड आन्दोलन चड्क्यो। चड्केर गइसकेपछि 2009 10 जुनको दिन जुन प्रकारले रेलीवारी 24 नम्बर समष्टिमा 15 घर 3 गाडी 2 बाइक जलेको छ, यति बेला गोर्खाल्यान्डको आन्दोलन गोर्खाल्यान्ड ल्याउँछै ल्याउँछु नाच्दै गाउँदै हामी गोर्खाल्यान्ड ल्याउँछु भनेर विमल गुरुङ पन्थीको यो रेलीवारीको नेतृत्व रुदेन सादा लेप्चाज्यूले गर्नुभएको थियो र त्यति बेला 2009 10 जुनको दिन मेरो घर पनि एकदमै हाम्रो जति पनि युवा जमातहरूलाई मद पान खुवाएर जनसभामा जाउँ भनेर हाम्रो घरहरू 15 घर रेलीवारीको आँकडा मात्रै भनेको किनभने उहाँको नेतृत्वमा भएको कुरो 15 घर जल्यो भनेदेखिलाई त्यो हामीले घर जल्दा सिक्स सेड्युलको मुद्दाप्रति हामी अटल थियौँ। सिक्स सेड्युललाई फुल एन्ड फाइनल सेटलमेन्ट भएर दार्जिलिङ पहाडमा लागू हुने समयमा सिक्स सेड्युलको विरुद्ध फर्जी गोर्खाल्यान्डको आन्दोलन यो प्रकारले चड्कायो। यहाँनिर जिएनएलए पक्षमा जतिजना सिक्स सेड्युलको पक्षमा मान्छे छ उहाँहरूको घरहरू जलाइएको र हामी किन चुप लागि बस्यौँ भन्दाखेरि गोर्खाल्यान्डको आन्दोलन हो र गोर्खाल्यान्ड पक्कै नै ल्याउँछ होला भनेर हामीले हाम्रो गोर्खापिता श्रीमान हाम्रो त्यति बेला वर्तमान त्यही समयको हाम्रो अध्यक्ष सुभाष घिसिङ आपाले बाटो छोडिदिनु भन्दा हामीले छोडेको मात्र हो। आज आएर रुदेन सादा लेप्चाले गोर्खाल्यान्डको निम्ति 15 घर जल्यो भने आज आएर 2022 ऊ एउटा विधायकको पदमा बसिसकेपछि कालिम्पोङको विधायक भइसकेपछि उसले जिल्ला परिषदलाई कालिम्पोङमा भित्राउनु भनेको 80 दशक अगाडि 1988 22 अगस्तमा जुन दार्जिलिङ गोर्खा हिल काउन्सिल अकाउन्ट भयो भनेदेखि त्योभन्दा अगाडि जुन चाहिँ एउटा जिल्ला परिषद थियो हाम्रो एउटा गोर्खाको धरताल गोर्खा हिल भनेर भारतको एउटा संविधानभित्र पनि गोर्खा जातिको हिल भूभाग भनेर अन्तर्भुक्त गरेको चिजलाई आज आएर यो जुन चाहिँ थ्री टायर जिल्ला परिषद चुनाउ भनेर यहाँनिर संविधान संशोधन गर्नुपर्छ भनेर आर्टिकल 43M लाई यहाँनिर मसाउने मेलो यसलाई डिजर्ब गर्ने मेलो गोर्खा जातिले 1986 र 87 28 महिनाको आन्दोलनको प्राप्ति भएको गोर्खा हिल भनेर एउटा हिल काउन्सिल थियो त्यो चिजको एउटा संवैधानिक एउटा व्यवस्थालाई पनि यो खारिज गर्ने एउटा षड्यन्त्र बङ्गालदेखि चलेर आएको षड्यन्त्रमा पारेर यहाँ गोर्खा जातिलाई गोर्खा जातिको जुन एउटा हाम्रो किपटलाई धरतालाई अब बङ्गालकै दस्तावेजभित्र पुर्याउनु जाँदैछ। यसमा जुन चाहिँ कालिम्पोङको जति पनि जनता पक्षमा यो जुन जिल्ला परिषद चुनाउ यो राखिदिएको छु तपाईँहरूको इच्छा हो भनेर तपाईँ रुदेन सादा लेप्चाज्यूले भन्नुभएको छ, यसको निम्ति हामी हर हर कदममा हामी हर
शब्दमा हामी भन्छौँ जिल्ला परिषद भएको खण्डमा यो जग्गामा अशान्ति हुन्छ। जिल्ला परिषद हामीले 1988 को अगाडि नै थियो, त्यो कुरोलाई हामीले जिल्ला परिषद चाहिँदैन भनेर, रिटायर इलेक्सन चाहिँदैन भनेर अपग्रेड त्यसलाई दार्जिलिङ गोर्खा हिल काउन्सिल, एउटा दार्जिलिङ हिललाई, तिनवटा थुमलाई, दार्जिलिङ कर्सियङ कालिम्पोङ तिनवटा थुम गरेर दार्जिलिङ गोर्खा हिल काउन्सिल अग्रिमेन्ट भएको हो। र यसमा हामी यो कुरोलाई हामी मान्दैनौँ, यो कुरोलाई हामी सरासर हामी विरोध गर्छौँ।